राजस्व परामर्श समितिले आयोजना गरेको कर सुधार सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घका अध्यक्ष शेखर गोल्छाले सजिलो तरिकाले खाद्यान्न तरकारी र फलफुल आयातमा तिस प्रतिशत कमी ल्याउन सक्ने भए पहिले नै गरिसकिने दावी गर्नुभयो अध्यक्ष गोल्छाले सरकारले विकास पूर्वाधार र उत्पादनमूलक क्षेत्रमा लगानी नगर्ने हो भने बजेट लिएर लक्ष्य हासिल गर्न नसकिने बताउनुभयो उहाँले बजेट मार्फत व्यवसाय निर्यातमा सहुलियत दिने कार्यविधि समयमै बन्छ भन्ने विश्वास कसैले नभएको बताउनुभयो अध्यक्ष गोलसाले सरकारले दिएको सहुलियत कार्यान्वयनको लागि कार्यविधि समयमै बने मात्रै उद्योगीले सहुलियत पाउन सक्ने बताउनुभयो उहाँले सरकारले कच्चा पदार्थमा कर बढाउँदा घिउ तेल उद्योग समस्यामा परेको बताउनुभयो त्यस्तै अध्यक्ष गोलसालले सेनिटेरी प्याड उद्योग बन्द हुने अवस्थामा पुगेको दावी गर्नुभयो सरकारले अब कच्चा पदार्थमा कर लाउने नीति परिवर्तन गरे मात्रै उद्योगीलाई परेको समस्या समाधान हुन सक्ने अध्यक्ष गोल्साले बताउनु भयो बजेटमा आकर्षक पक्ष के रहेको छ भने एउटा कृषि उत्पादन धान मकै गहुँ तरकारी र फलफुलको आयातमा तिस प्रतिशतले कमी गर्ने अब यो सुन्दाखेरि कर्णप्रिय छ तर त्यति सजिलो चाहिँ पक्कै छैन त्यति सजिलो भएको भए त हामीले पहिल्यै गरिसक्थ्यौँ बजेटमा हामी जबसम्म इन्फ्रास्ट्रक्चर र इको सिस्टममा एकदमै एक गम्भीर किसिमको लगानी गर्दैनौँ इन्फ्रास्ट्रक्चर इको सिस्टममा मैले भन्न खोजेको सडक नहर उन्नत बिउ बजार व्यवस्थापन र हामी जुन गम्भीर प्रकृतिको लगानी जुन हाम्रो कोअपरेटिभ फार्मिङ या चक्लाबन्दीको जुन कानुनहरूको जुन कुरा गरेका यसमा गम्भीर रूपमा हामीले अगाडि बढ्न नसकि सक्दैनौँ भने हामी यो हासिल गर्न सक्दैनौँ उहाँले सरकारले बजेट मार्फत जग्गामा रहेको व्यवस्था उद्योग उद्योगमैत्री वातावरण निर्माणमा सघाउने बताउनुभयो अध्यक्ष अग्रवालले सरकारले रुग्न उद्योग चलाउने निर्णय पनि सकारात्मक भएको बताउनु भयो सरकारले उद्योग क्षेत्रमा ल्याएको नीति कार्यान्वयनमा आए उद्योग क्षेत्रमा गेम चेन्जर हुने अग्रवालले बताउनु भयो यो बजेट हामीहरूले औद्योगिकरणको बजेट किन भन्न खोजिराखेको छु भने त्यसमा केही समस्याहरू जुन उद्योगहरूको जुन मुख्य समस्याहरू छन् त्यसलाई पनि नीतिगत तरिकाले एड्रेस भएको छ जस्तो मलाई लाग्छ सबभन्दा ठुलो समस्या जुन उद्योगीहरूको लागि छ त्यो आजको दिनमा जग्गाको प्राप्ति नै हो यो जग्गाको प्राप्तिको समस्याको लागि एउटा हकबन्दीलाई पुनरावलोकन गर्ने जुन एउटा कुरा आएको छ साथै म जग्गाको हकबन्दीभन्दा बढीको जग्गालाई कोलेस्ट्रलमा राख्न सक्ने एउटा जुन नीति आएको छ त्यो एकदमै योग्य छ त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले राष्ट्र ब्याङ्कको नीतिका कारण सेयर बजारका लाखौँ लगानीकर्ता पलायन हुने अवस्थामा पुगेको बताउनुभयो उहाँले राष्ट्र ब्याङ्कले तत्काल धितो कर्जामा चार र बाह्र करोडको सीमा फिर्ता गर्नुपर्ने माग गर्नुभयो अध्यक्ष मल्लले सेयर धितो कर्जामा चार र बाह्र करोडको नीतिले लाखौँ लगानीकर्ता पुँजी बजारबाट पलायन हुने अवस्था आएको र पुरानो नीति हटाएर कम्तीमा तिनदेखि पाँच वर्षका लागि पुरानै व्यवस्थालाई निरन्तर दिनुपर्ने माग गर्नुभयो विषयमा हाम्रो अहिले कति डिबेट भइरहेछ कहिले स्थानीयले यो मलाई चाहिने भन्ने कहिले केन्द्रलाई भन्ने कहिले प्रदेशलाई भन्ने करको चाहिँ अलिकति दुविधामा चाहिँ केन्द्रमा पनि स्थानीयले चाहिँ हामीलाई पनि चाहिन्छ भनेर कतिपय व्यवसायलाई ताकिता गरिरहेको अवस्था छ भनेदेखि यो कर राजस्वको विषयमा पनि अलिक पारदृशि बनाउनुको लागि एउटा ठ्याक्क एउटा कर राजस्व खाता नम्बरको व्यवस्था गरिदिउँ जुन खातामा पैसा बुझाएर आएपछि त्यसको भौचर हामीले बुझाउन साथ केन्द्र प्रदेश सेयर बजारमा खरौ रुपयाँ व्यवसायहरूले लगानी लगाएको तर अहिले त्यो खरबौँ लगानी डुब्न लाग्दा पनि सरकार मौन बसेको आरोप लगाउनुभयो उहाँले सरकारले साना नीतिको कारण लाखौँ लगानीकर्ता लगानी फुटपाथमा आउने र घरबारविहीन हुने अवस्था आएको दावी गर्नुभयो राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट